इन्द्रेणी मनमा यहाँलाई प्रस्ताव हो बेगर्नी सामुनी भिनाजु भनेर जिस्किन पाइन्थ्यो गिफ्ट सिफ्ट लिन पाइन्थ्यो नि त खै प्रस्ताव हो बेगर्नी तिमीले बुढो चिनाइनौ के गर्ने हे नभन्दा त यस्तारी जोस दिन्छौ मैले बुढो चिनाए खोस दिन्छौ हे चिनाउन नि तिम्रो मन रुनी छन् कि क्या हो देखाउनै नहुँ हे आफ्नो आफ्नो भाग्य हो लेखाको तिम्रो बुढो कहाँ छौरा देखाको ए लास्टै ह्यान्डसम उनैको भर आफै चिन्छौ गुगलमा सर्च गर
सावित्री शाहले गाउनुभएको निकै कालजयी र निकै पुरानो कर्णप्रिय यो अजम्बरी कालजयी भाका। यतिखेर सावित्री शाह अमेरिकामा हुनुहुन्छ। उहाँको सुस्वास्थ्य र दीर्घायु उहाँलाई सदा सदा नेपाली समाजमा अजर र अमिट रहने शुभेच्छासहित हार्दिक सम्मान गर्दै जोरदार तालीसहित अहिले भने शिलाले र साथीहरूको आवाजबाट हिमालय टेलिभिजन इन्द्रायणी.com युट्युब मार्फत कार्यक्रम इन्द्रायणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रायणी संस्कृति सभ्यताको जननी हो। धेरै लामो समयदेखि कहिले बस्तीबाट त कहिले स्टुडियोबाट, कहिले पीडाका बिचबाट त कहिले खुसीका बिचबाट हामीले कार्यक्रम दिइरहेका छौँ। नयाँ प्रतिभालाई प्रोत्साहन, पुराना स्रष्टाको सम्मान कार्यक्रम इन्द्रायणी। यी भाकाहरू पुराना स्रष्टाका गाउँदा साँच्चै उहाँलाई भावी पुस्ताले स्मरण गर्दछ। यो छोड्दै जाने भने उहाँले गाएका शब्द के हुन् ती पनि बिर्सँदै जान्छ। त्यसकारण यसरी पुराना स्रष्टाहरूका गीतहरू गाउँदैछ। अहिलेको पछिल्लो समयमा केही व्यक्तिहरूको विचारमा यसलाई नराम्रो रूपमा हेरिरहेछ, तर त्यो दुर्भाग्यपूर्ण छ। पुराना स्रष्टालाई हामीले सम्झेनौँ भने त ती स्रष्टाका गीत कसरी आउन सक्छन्। हजार रेडियो नेपालमा उत्पादन भएका गीतहरूलाई हामीले सेतुरामदेखि लिएर पन्ना काजी, बच्चु कैलाशदेखिका सबैका गीत गाउँदै प्रत्येक पुस्तामा दियौँ भने ती स्रष्टाका त्यतिखेरका कालजयी भाका गीत मर्दैनन् र हाम्रो वास्तविकता जस्ताको तस्तै रहन्छ। आज पनि नेपाली लोकदोहोरी क्षेत्रमा झन्डै 15-20 वर्ष पहिला प्रिय र धेरै दर्शक र श्रोताको मन जित्न सफल शिलाले र अहिले पछिल्लो समयमा दोहोरी जस्ताको तस्तै प्रत्युत्तर सवाल जवाफमा असाध्यै खारिएकी गायिका बबिता बानिया जेरी बिचबिचमा हुनुहुन्छ भने इन्द्रायणीका कृष्ण बजगाई, मनमाया वाइबा, खिमारोका मगर, शर्मिला श्रेष्ठ अनि सानो बाल कलाकार नवीना केसी यता बसिराख्नु भएको छ भने मेरो दायाँपट्टि हुनुहुन्छ जलुमाया गुरुङ, त्यसै गरी बबिता बानिया जेरी, पूजा मगर, भावना साई, मिना राय माझी, सबिना मगरजी। आज पछाडि पावल राई, कृष्णबहादुर गन्धर्व, छत्रबहादुर साई, लक्ष्मीप्रसाद घिमिरे र जोर मादलमा आज खगेन्द्र विश्वकर्मा र चन्द्र खड्काजी हुनुहुन्छ भने आज दिलीप खड्का, दीपक केसी, अमित कणेल, दिपेन देउवा, विवेक ओले, मन्जु कणेल लगायतको प्रविधिको टिम दिनभरि रहिरहेको छ। उहाँहरूलाई जोरदार तालीसहित सम्मान गर्छौँ। व्यवस्थापक भक्त देउवा, प्रतिमा कणेल, त्यसै गरी दीपक घिमिरे, नवीन सिगदेल, जीवन टन्डन लगायत शिशिरनाथ सबैलाई हामी सम्झिँदै आजको कार्यक्रम ऐतिहासिक हुनेछ। किनभने यहाँभन्दा पहिला शिला आलेले दुनिया साराको मन जित्नु भएको छ। अहिले शब्दमा सायद नेपालमा टुक्का इन्द्रायणीबाट हामीले टुक्कालाई यो अवस्थामा ल्याएको। सबभन्दा पहिला लाइभ दोहोरीको ट्रेनिङ नम्बर 1 मै बस्यो गीतै त्यही हो, बबिता बानिया जेरीले र मैले। दीप सागरजीको गीत मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, त्यहाँबाट ट्रेनिङ नम्बर 1 मा जान सुरु भएको। र वास्तवमा यो ट्रेनिङ नम्बर 1 भन्दा पनि नेपाली मौलिक गीत सङ्गीतलाई इन्द्रायणीले साँच्चै ज्यान दिएर यो अवस्थामा ल्याएको छ। किनभने यसको साँच्ची संसारभरिका दर्शक छन्। नहेर्ने ठाउँमा पनि हेरेर अब हाम्रो 2 नम्बर प्रदेशदेखि सारा अरू जो नेपाली भाषाभाषी बुझ्नुहुन्न उहाँहरूसँग पनि हाम्रो दोहोरीलाई अगाडि बढाउनेछौँ। 2टा सरप्राइज पार्नु छ आजको स्टेजको यो मितिमा। बबिता बानिया जेरी र शिला आलेका बिचमा दोहोरी के हो त? दोहोरी खेल्दा कस्तो मजा हुन्छ त? एउटा फुटबल खेल जस्तै हो। कहाँबाट छलाउने, कहाँबाट लएर कसरी गोल हान्ने, यही नै हो लाइभ दोहोरीको मजा। र आज तपाईँहरूलाई यो मजा हामी दिलाउँछौँ। यतातिर बबिताजी, यता शिला आले, कसलाई मैले भन्नु पर्ला दुवै उस्तै खाले। बबिताको रातो सारी छिर्के मिर्के उनको, थाहा छैन तलमाथि शब्द आउँछ कुनको। मेरा लागि दुवै बहिनी सराबरी थिए, इन्द्रायणीमा सराबरी माया मलाई दिए। शिला आले युएस बसी फर्किएर आइन्, फर्किएर आएपछि पनि निकै धेरै गाइन्। यतातिर मुस्कुराउँदै हेरिरहेछन् जेरी, आजभोलि पत्तो छैन पहिला थिइन् मेरी। अब मन के गर्छन् कुन्नी देखिन् शिला फेरि, पहिला शिला अहिले जेरी, दुवैजना साथी। कति विश्वास छ त हेर्नुहोस् कृष्ण कणेलमाथि। शिला बहिनी यहाँलाई स्वागत छ। धन्यवाद। हेर्नुहोस् त हिमालय टेलिभिजनबाट इन्द्रायणी.com युट्युब मार्फतबाट आजको कार्यक्रम कस्तो हुने हो भनेर खेतबारीमा गाई भैँसी जाने हुन् थाहा छैन।
किनभने पहिलोचोटि शिला हालेर बबिता बानियाजीहरूलाई एकसाथ हामीले राखेका छौँ। यता मनमाया टक्क लाएर पलेटी कसै छन्, उनले पनि के हुने हो सोचेर बसेकै छन्। मैले मेरी मनमायालाई भनिदिनु के भएको छैन, कति पनि सायद मिलेन, अझै नि व्यवहार छैन। शिलाको नि बे भयो नि जेरीको नि भयो, मेरी बहिनी मनमायालाई नि कता गयो गयो कतै जानु। मनमायाको बिहा भए त यहाँ बस्नेहरूलाई टुक्का नि आउँथेन ल, खालि उसकै गुराली मात्रै आउँछ धेरै जसो त। काली पारे दाई मेरो मायालाई नबिर्सनु भए, निकै प्यारो गीत, निकै प्रिय गीत विश्वव्यापी चलेको इन्द्रजी र लक्ष्मी नेपाललाई जोरदार तालीसहित हामी सम्मान गर्दै आज भने उहाँको गीत इन्द्रणी मार्फत हामी शिला हालेर बबिता बानिया जेरीका बिचमा घम्सा घम्सी दोहोरी हेर्नेछौँ। मुख छुचो छरी साउन पाइँदैन, काली पारिँदै मेरो मायालाई नबिर्सनु है, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, मुख छुचो छरी साउन पाइँदैन, काली पारिँदै मेरो मायालाई नबिर्सनु है, काली पारिँदै मेरो मायालाई नबिर्सनु है। जे भने नि गीतैमा छान मुखले भन हातले चाहिँ नहान, काली पारिँदै मेरो मायालाई नबिर्सनु है, गीतैमा छान मुखले भन हातले चाहिँ नहान, काली पारिँदै मेरो मायालाई नबिर्सनु है, काली पारिँदै मेरो मायालाई नबिर्सनु है। ए तिमीले कुरो नबुझ्दा जात्रै हो, नबुझ्दा जात्रै हो, आइलाग्नेलाई जाइ लाग्ने मात्रै हो, काली पारिँदै मेरो मायालाई नबिर्सनु है, नबुझ्दा जात्रै हो, नबुझ्दा जात्रै हो, आइलाग्नेलाई जाइ लाग्ने मात्रै हो, काली पारिँदै मेरो मायालाई नबिर्सनु है, काली पारिँदै मेरो मायालाई नबिर्सनु है। ठाउँ छोडेर
सम्मै पातल ओठ बचाउँछ त्यो जम्मै काली पारे मेरो मायालाई नबिर्सनु है जतानी समय पातल ओठ बचाउँछ त्यो जम्मै काली पारे मेरो मायालाई नबिर्सनु है काली पारे मेरो मायालाई नबिर्सनु है ए यो कुरालाई छोड्देऊ यहीँ बरु कसो गरी बिता छौ दिनहरू काली पारे मेरो मायालाई नबिर्सनु है छोड्देऊ यहीँ बरु कसो गरी बिता छौ दिनहरू काली पारे मेरो मायालाई नबिर्सनु है काली पारे हे बिता छु दिन पिराती साँचेर तिमीले गएको दोरीमा नाचेर काली पारे मेरो मायालाई नबिर्सनु है पिराती साँचेर तिमीले गएको दोरीमा नाचेर काली पारे मेरो मायालाई नबिर्सनु है काली पारे मेरो मायालाई नबिर्सनु है ए अहिले नाच्न रोदीमा गएको कति भोर सुत्केरी भएको काली पारे मेरो मायालाई नबिर्सनु है रोदीमा गएको कति भोर सुत्केरी भएको काली पारे मेरो मायालाई नबिर्सनु है काली पारे मेरो मायालाई नबिर्सनु है ए मनका इच्छा उडेर गइसक्यो तङ्ग्री सके एक वर्ष भइसक्यो काली पारे मेरो मायालाई नबिर्सनु है उडेर गइसक्यो तङ्ग्री सके एक वर्ष भइसक्यो काली पारे मेरो मायालाई नबिर्सनु है काली पारे मेरो मायालाई नबिर्सनु है ए नछोडा है अर्काको भरमा कसले हेर्छ बच्चीलाई घरमा काली पारे मेरो मायालाई नबिर्सनु है अर्काको भरमा कसले हेर्छ बच्चीलाई घरमा काली पारे मेरो मायालाई नबिर्सनु है काली पारे मेरो मायालाई नबिर्सनु है ए तिमीले मलाई के सिकाइराकी हौ बच्चा छोडी अमेरिका गएकी हौ काली पारे मेरो मायालाई नबिर्सनु है के सिकाइराकी हौ बच्चा छोडी अमेरिका गएकी हौ काली पारे मेरो मायालाई नबिर्सनु है काली पारे मेरो मायालाई नबिर्सनु है ए किन हो र झन् ठुलो बनेको
हाम्रा कुरा मान्दिमला खुनीको देश छोडेर पलायन हुनेको काली पारी दाइ मेरो मायालाई नबिर्सनु है मान्दिमला खुनीको देश छोडेर पलायन हुनेको काली पारी दाइ मेरो मायालाई नबिर्सनु है काली पारी दाइ मेरो मायालाई नबिर्सनु है ए छैन बहिनी भनेर साथ दे त 2-4 वर्ष पर्या थे बाध्य त काली पारी दाइ मेरो मायालाई नबिर्सनु है भनेर साथ दे त 2-4 वर्ष पर्या थे बाध्य त काली पारी दाइ मेरो मायालाई नबिर्सनु है काली पारी दाइ मेरो मायालाई नबिर्सनु है ए गीत सङ्गीतले बदल्थ्यो चोलानी हरियो डलर मन पर्यो होला नि काली पारी दाइ मेरो मायालाई नबिर्सनु है बदल्थ्यो चोलानी हरियो डलर मन पर्यो होला नि काली पारी दाइ मेरो मायालाई नबिर्सनु है काली पारी दाइ मेरो मायालाई नबिर्सनु है ए पर्छ एक दिन जीवन सहार्नी कोहला र डलर मन नपार्नी काली पारी दाइ मेरो मायालाई नबिर्सनु है जीवन सहार्नी कोहला र डलर मन नपार्नी काली पारी दाइ मेरो मायालाई नबिर्सनु है काली पारी दाइ मेरो मायालाई नबिर्सनु है ए देखौँ सधैँ हाँसेको रमाको को थन्क्याउँछ यो यसमा कमाको काली पारी दाइ मेरो मायालाई नबिर्सनु है हाँसेको रमाको को थन्क्याउँछ यो यसमा कमाको काली पारी दाइ मेरो मायालाई नबिर्सनु है काली पारी दाइ मेरो मायालाई नबिर्सनु है ए सबले देख्छ लाको राखाको कसलाई के थाहा यो मनमा पिर भएको काली पारी दाइ मेरो मायालाई नबिर्सनु है लाको राखाको कसलाई के थाहा यो मनमा पिर भएको काली पारी दाइ मेरो मायालाई नबिर्सनु है काली पारी दाइ मेरो मायालाई नबिर्सनु है ए साक्षी राख्नु दया र धर्म त जहाँ पुगे नि बदलिन्न कर्म त काली पारी दाइ मेरो मायालाई नबिर्सनु है दया र धर्म त जहाँ पुगे नि बदलिन्न कर्म त काली पारी दाइ मेरो मायालाई नबिर्सनु है काली पारी दाइ मेरो मायालाई नबिर्सनु है ए यही पेसाले 20 वर्ष खाकी छु त्यसैले त फर्केर आकी छु काली पारी दाइ मेरो मायालाई नबिर्सनु है
साङ्गीतिक संस्थाको मन बुझाइदेऊ श्याम राणा जस्ताको गाली पारे दाइ मेरो मायालाई नबिर्सनु है साङ्गीतिक संस्थाको मन बुझाइदेऊ श्याम राणा जस्ताको गाली पारे दाइ मेरो तिमी हामी सबैलाई चिन्या छ आफ्नै बाटो रोजेर हिँड्या छ गाली पारे मेरो मायालाई नबिर्सनु है राम्ररी चिन्या छ आफ्नै बाटो रोजेर हिँड्या छ गाली पारे मेरो मायालाई नबिर्सनु है गाली पारे मेरो मायालाई नबिर्सनु है ए भन्थ्यो मलाई यादैमा हराउँछु श्यामले फोन गरेर क्या अस्ति यादैमा हराउँछु मनमायालाई लास्टै मन पराउँछु गाली पारे नबिर्सनु है यादैमा हराउँछु मनमायालाई लास्टै मन पराउँछु गाली पारे मेरो मायालाई नबिर्सनु हे इन्द्रेणी चाहिँ दुनिया सारा छ मनमाया नै आँखाको तारा छ गाली पारे मेरो मायालाई नबिर्सनु है दुनिया सारा छ मनमाया नै आँखाको तारा छ गाली पारे मेरो मायालाई नबिर्सनु है गाली पारे मेरो मायालाई नबिर्सनु है ए दोष लगाउँछन् के भनौँ मैले तेरी दिदी लएन कसैले गाली पारे मेरो मायालाई नबिर्सनु है के भनौँ मैले तेरी दिदी लएन कसैले गाली पारे मेरो मायालाई नबिर्सनु है गाली पारे मेरो मायालाई नबिर्सनु है हे सबको आँखा यिनमाथि बल्या छ तिम्रो जीवन कसरी चल्या छ गाली पारे मेरो मायालाई नबिर्सनु है यिनमाथि बल्या छ तिम्रो जीवन कसरी चल्या छ गाली पारे मेरो मायालाई नबिर्सनु है गाली पारे मेरो मायालाई नबिर्सनु है हे आफ्ना पराई राम्ररी चिन्नी हो मेरो तै गफलाउने हिँड्नी हो गाली पारे मेरो मायालाई नबिर्सनु है राम्ररी चिन्नी हो मेरो तै गफलाउने हिँड्नी हो गाली पारे मेरो मायालाई नबिर्सनु है गाली पारे मेरो मायालाई नबिर्सनु है हे थाहा छ सबलाई दुनिया चिन्छौ बिहे गर्न सुझाव चाहिँ के दिन्छौ गाली पारे मेरो मायालाई नबिर्सनु है दुनिया चिन्छौ
है सुसल्ली पर्छ दिलमा पिरातीले खाउनु कि बे गर्नु कि केटा देखाउनु काली पारे दाइ मेरो मायालाई नबिर्सनु है पिरातीले खाउनु कि बे गर्नु कि केटा देखाउनु काली पारे दाइ मेरो मायालाई नबिर्सनु है काली पारे दाइ मेरो मायालाई नबिर्सनु है हे छैन अरे भेटाको भन्छन् यिनी नाम लिन्न केटाको मेरो मायालाई नबिर्सनु है आज भेटाको भन्छन् यिनी नाम लिन्न केटाको काली पारे दाइ मेरो मायालाई नबिर्सनु है काली पारे दाइ मेरो मायालाई नबिर्सनु है ए छैन भन्छौ कोहीसँग हिँडेको तीनटा बोयफ्रेन्ड छ मैले चिनेको काली पारे दाइ मेरो मायालाई नबिर्सनु है कोहीसँग हिँडेको तीनटा बोयफ्रेन्ड छ मैले चिनेको काली पारे दाइ मेरो मायालाई नबिर्सनु है काली पारे दाइ मेरो मायालाई नबिर्सनु है हे हो कि कतै कुरा नै जोडेको किन हो त तिनटैले छोडेको काली पारे दाइ मेरो मायालाई नबिर्सनु है कुरामा जोडेको किन हो त तिनटैले एउटाको छत्र हो काली पारे दाइ मेरो मायालाई नबिर्सनु है काली पारे दाइ मेरो मायालाई नबिर्सनु है ए क्यारी पाल्ला कसरी जान्छिन् एकै छाकमा 4 माना भात खान्छिन् काली पारे दाइ मेरो मायालाई नबिर्सनु है कसरी जान्छिन् एकै छाकमा 4 माना भात खान्छिन् काली पारे दाइ मेरो मायालाई नबिर्सनु है काली पारे दाइ मेरो मायालाई नबिर्सनु है हे नभन न गइदेलिन् उठी डाइटिङ हो रे आजकल त 5 मुठी काली पारे दाइ मेरो मायालाई नबिर्सनु है गइदेलिन् उठी डाइटिङ हो रे आजकल त 5 मुठी काली पारे दाइ मेरो मायालाई नबिर्सनु है काली पारे दाइ मेरो मायालाई नबिर्सनु है ए दिदी मान्छु म पराई ठान्दिन मनमाया वाइवालाई अरूलाई होइन फेरि म पराई ठान्दिन भेना चाहियो अरू केही जान्दिन काली पारे दाइ मेरो मायालाई नबिर्सनु है म पराई ठान्दिन भेना चाहियो अरू केही जान्दिन काली पारे दाइ मेरो मायालाई नबिर्सनु है काली पारे दाइ मेरो मायालाई नबिर्सनु है हे मनी बसु मनुलाई नभनी तिमीलाई खोज्देऊ तिमीलाई पिर्छ भनी काली पारे दाइ
मेसो लाइन्थ्यो भेना भइदे जिस्किन पाइन्थ्यो गाली पाइँदै मेरो मायालाई नबिर्सनु है के मेसो लाइन्थ्यो के मेसो लाइन्थ्यो भेना भइदे जिस्किन पाइन्थ्यो गाली पाइँदै मेरो मायालाई नबिर्सनु है गाली पाइँदै मेरो मायालाई नबिर्सनु है हे भनेको त नजरा लाइएको यिनलाई होइन तिमीलाई हो चाहिएको गाली पाइँदै मेरो मायालाई नबिर्सनु है नजरा लाइएको यिनलाई होइन तिमीलाई हो चाहिएको गाली पाइँदै मेरो मायालाई नबिर्सनु है गाली पाइँदै मेरो मायालाई नबिर्सनु है ए मनमायालाई प्रस्ताव हो बेगर्नी सामुनी भिनाजु भनेर जिस्किन पाइन्थ्यो गिफ्ट सिफ्ट लिन पाइन्थ्यो नि त खै प्रस्ताव हो बेगर्नी तिमीले बुढो चिनाइनौ के गर्ने गाली पाइँदै मेरो मायालाई नबिर्सनु है प्रस्ताव हो बेगर्नी तिमीले बुढो चिनाइनौ के गर्ने गाली पाइँदै मेरो मायालाई नबिर्सनु है गाली पाइँदै मेरो मायालाई नबिर्सनु है हे नभन्दा त यस्तारी जोस दिन्छौ मैले बुढो चिनाए खोस दिन्छौ गाली पाइँदै मेरो मायालाई नबिर्सनु है यस्तारी जोस दिन्छौ मैले बुढो चिनाए खोस दिन्छौ गाली पाइँदै मेरो मायालाई नबिर्सनु है गाली पाइँदै मेरो मायालाई नबिर्सनु है हे चिनाउन नि तिम्रो मन रुनी छन् कि क्या हो देखाउनै नहुने गाली पाइँदै मेरो मायालाई नबिर्सनु है तिम्रो मन रुनी छन् कि क्या हो देखाउनै नहुने गाली पाइँदै मेरो मायालाई नबिर्सनु है गाली पाइँदै मेरो मायालाई नबिर्सनु है हे आफ्नो आफ्नो भाग्य हो लेखाको तिम्रो बुढोका छौरा देखाको गाली पाइँदै मेरो मायालाई नबिर्सनु है भाग्य हो लेखाको तिम्रो बुढोका छौरा देखाको गाली पाइँदै मेरो मायालाई नबिर्सनु है गाली पाइँदै मेरो मायालाई नबिर्सनु है ए लास्टै ह्यान्डसम उनैको भर आफै चिन्छौ गुगलमा सर्च गर गाली पाइँदै मेरो मायालाई नबिर्सनु है उनैको भर आफै चिन्छौ गुगलमा सर्च गर गाली पाइँदै मेरो मायालाई नबिर्सनु है गाली पाइँदै मेरो मायालाई नबिर्सनु है हे यो कुरामा अगाडि सरिन भयो नानी यो कष्ट गरिन गाली पाइँदै मेरो मायालाई नबिर्सनु है अगाडि सरिन
केस हुन्छ अनौठो केस हुन्छ आँखा लाउला नचिने बेस हुन्छ गाली परे दाइ मेरो मायालाई नबिर्सनु है अनौठो केस हुन्छ अनौठो केस हुन्छ आँखा लाउला नचिने बेस हुन्छ गाली परे दाइ मेरो मायालाई नबिर्सनु है गाली परे दाइ मेरो मायालाई नबिर्सनु है हे मनको कुरा मुखैले फुकाउ भो मुखैले फुकाउ भो राम्रो बुढो घरैमा लुकाउ भो गाली परे दाइ मेरो मायालाई नबिर्सनु है मुखैले फुकाउ भो मुखैले फुकाउ भो राम्रो बुढो घरैमा लुकाउ भो गाली परे दाइ मेरो मायालाई नबिर्सनु है गाली परे दाइ मेरो मायालाई नबिर्सनु है ए मन मायालाई खोज्दिने हो के तिमीले भने मन तिमीलाई इट्स ओके गाली परे दाइ मेरो मायालाई नबिर्सनु है खोज्दिने हो के तिमीले भने मन तिमीलाई इट्स ओके गाली परे दाइ मेरो मायालाई नबिर्सनु है गाली परे दाइ मेरो मायालाई नबिर्सनु है हे पक्कै राम्रै भाहोला जुलाई यिनको बारे सोध्ने हो दाजुलाई गाली परे दाइ मेरो मायालाई नबिर्सनु है भाहोला जुलाई यिनको बारे सोध्ने हो दाजुलाई गाली परे दाइ मेरो मायालाई नबिर्सनु है गाली परे दाइ मेरो मायालाई नबिर्सनु है ए खोइ के सोध्ने दुनियाँ भाग्य छ मकै कुर्न बाँदरलाई राख्या छ गाली परे दाइ मेरो मायालाई नबिर्सनु है दुनियाँ भाग्य छ मकै कुर्न बाँदरलाई राख्या छ गाली परे दाइ मेरो मायालाई नबिर्सनु है गाली परे दाइ मेरो मायालाई नबिर्सनु है हे कुर्नी मकै अर्कैले खाला उही बाँदरले लगाइदेला फुलमाला गाली परे दाइ मेरो मायालाई नबिर्सनु है अर्कैले खाला उही बाँदरले लगाइदेला फुलमाला गाली परे दाइ मेरो मायालाई नबिर्सनु है गाली परे दाइ मेरो मायालाई नबिर्सनु है ए एउटा सँग मै घरबार जोडाउँछु तिम्रै अघि नङ्गार छोडाउँछु गाली परे दाइ मेरो मायालाई नबिर्सनु है मै घरबार जोडाउँछु तिम्रै अघि नङ्गार छोडाउँछु गाली परे दाइ मेरो मायालाई नबिर्सनु है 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 काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। हामी धेरै धन्यवाद दिन्छौँ यति मिठो गीत सृजना गर्ने इन्द्रजीसी र गाउने
इन्द्रजीसँग लक्ष्मी नेउपानेलाई जोरदार ताली फेरि पनि। हेर्नुहोस् त दोहोरीको मजा कस्तो हुन्छ, बिचमा कतै कतै बिगार्नुहुन्छ कि कतै बढी आक्रमणकारी हुनुहुन्छ कि भनेर म थरथर डराएँ पनि होइन। एकदम डर लाग्छ, आफू झगडा मन नपराउने मान्छे होइन। एकदम मिठासले गयो। अहिले त उहाँहरू सौताको गीत गायो भने राम्रै गाउनुहुन्थ्यो जस्तो लाग्यो मलाई, एकदम राम्रो तरिकाले। अन्तिममा आएर मकैको जिम्मा बाँदरले लाउँदाखेरि आफ्नो जिम्मा पनि मैला दिएर छोड्नुभयो र धेरै धन्यवाद छ। हेर्नुहोस् त कस्तो मिठासले गाउनुभयो शिला बहिनीले। जेरी बहिनीले हरेक ठाउँमा त्यस्तै उहाँले खोज्नुहुन्छ शब्द ट्याक्क कहाँबाट आक्रमण गर्ने। शिला बहिनी जेठी दिदी भए हुँदा ती कुरालाई मिलाउँदै कसरी टक्क लाने शालीनतामा। एकदम धेरै धन्यवाद। आज साँच्चै हेर्नेको यति आनन्द आयो। आज कतिका तरकारी डढे पक्का पनि। आज निकै रमाइलो भयो। वास्तवमा संसारभरिका दर्शकले माया गर्नुभएको छ। यहाँ गीत गाएको सुन्दा यहाँ घन्टा बितेको पनि थाहा हुन्न। उसले गाएकोमा आनन्द हुन्छ, उसले गाएकोमा आनन्द हुन्छ। यहाँ गाउनेलाई पनि घाटा छैन, आउनेलाई पनि घाटा छैन। मेलम्ची नदी हेलम्बु र मेलम्ची भोटेकुसी हुँदै लमजुङको दुर्दिको पहिरोलाई पनि हामीले देखाएर आएका छौँ भने हाम्रो यात्रा अब तत्कालै मनाङमा जानेछ र देशैभरिका बाढी पहिरो विपत्तिमा हामी सेवा सन्देश र मनोरञ्जन भए हुँदा यहाँ सेवा हुन्छ, सन्देश हुन्छ, मनोरञ्जन हुन्छ। मनोरञ्जन मेरुदण्ड हो। हामीले यी तीनवटा कुरालाई अगाडि बढाइरहेका छौँ। अब हाम्रो बिस्तारै ठेट कल्चरतिर हामी बिस्तारै जानेछौँ। र आज शिला बहिनी तपाईँलाई धेरै धन्यवाद, किनभने तपाईँ धेरै समय आएर काठमाडौँमा बस्नुभएको थियो। सुरुमै आउँदा भन्नुभएको थियो कि कृष्ण दाई म नेपाल फर्किएँ, पहिला म इन्द्राणीबाटै सुरु गर्छु भन्नुभएको थियो। 1 महिना नबित्दै उहाँ छ्यास्ती जताततै शिला हाले सबैले खोज्नुभयो। यो राम्रो पक्ष हो। र बबिता बानिया जेरी उहाँको एकदम खतरा छ त्यो गाउने शैली। धेरै धन्यवाद छ। शिला बहिनी आज गाउँदा कस्तो लाग्यो? खुसी लाग्यो, मलाई एकदमै रमाइलो लाग्यो। अब गाउँदाखेरिमा अब हुन्छ नि आफूले भनेको उताबाट आएको शब्दहरूको पनि त्यो एकदम मजाले मिलेर गएको जस्तो लाग्यो। आज भाइसँग गाउँदा नि बहिनीसँग गाउँदा पनि रमाइलो लाग्यो मलाई। रमाइलो एकदम। धेरै धन्यवाद छ। जेरी बहिनी आज कस्तो लाग्यो तपाईँलाई? सर्वप्रथम त यो लोकदोहोरीको सबैभन्दा लोकप्रिय कार्यक्रम इन्द्रणी हेरेर देश विदेशमा रहनुभएका समस्त दर्शक श्रोताहरूलाई साङ्गीतिक अभिवादन। र आज मेरो सौभाग्य पनि हो, दिदीको गीतहरू चल्दाखेरि, दिदीको नाम चल्दाखेरि मैले गीत गाउन जान्दैन थिएँ। विभिन्न वातावरणहरूले, काठमाडौँका महँगी दुःख पीडाले मलाई जबरजस्ती गायिका बनाइदियो र दर्शकहरूले त्यो मन पराएर अहिले धेरैले दोहोरी रुचाउनु भएको छ। र एकदमै दोहोरीको धरोहरहरूसँग, खम्बाहरूसँग यसरी दिदीहरूसँग सवाल जवाफ गर्न पाउनु भनेको हाम्रो एउटा अभाग्य पनि हो। दिदीले देखाउनु भएको बाटोलाई पछ्याए होला जस्तो लागेको छ। दिदीलाई मेरो सम्मान छ। एकदम सुरुबाट अन्तिमसम्म एक ठाउँमा पनि नरोकिकन सर र धारा प्रवाह जानुभयो। दोहोरी भनेको खास यही हो। आज बहिनीहरूलाई हृदयदेखि धेरै धन्यवाद। मैले जसले पनि राम्रो गीत नबिगारिकन गायो भने त्यसलाई ट्याक्क पुरस्कार। पहिलो पुरस्कार इन्द्राणीमा मनमाया वैभा र युवराज आचार्यले पाउनुभयो। त्यसपछि रिसा बजागाई र चिज गुरुङले, त्यसपछि फेरि मनमाया र चिज गुरुङले पाउनु भएको छ। र आज जेरी बहिनी र शिला हालेले एक ठाउँमा पनि नरोकिएर धेरै धन्यवाद छ बहिनी। शिला बहिनी पर नवीना केसी हुनुहुन्छ। उहाँ इन्द्राणीमा आउनुभयो, गाउनुभयो, उहाँको कुराकानी भनियो। उहाँको बुवा त्यत्तिकै कसले मारिदिएछ। हामी त्यो गीत गाएको 2-3 महिनामा उहाँलाई 6,52,000 लिएर त इन्द्राणी मार्फत त्यहाँ पुगेका थियौँ भेटाउनुको लागि। रुकुममै दिने गएका थियौँ। भनेपछि इन्द्राणीमा यति धेरै कलाकार मात्र होइन, सबैको व्यवस्थापन हुन्छ। यो इन्द्राणी संस्कारको आयाम हो। कृष्ण कणेल भोलि नरहन पनि सक्छ, तर यो भनेको संस्कार हो। मेरो शरीर अस्वस्थ भए हुँदा मैले तपाईँहरू अग्रजलाई भनिराखेको छु, मलाई अरू केही गर्नु पर्दैन। नेपाली कलाकारहरूले खुट्टा तान्नेर पर कुना बसेर छिड्किन लाउने काम नगरिदिएपछि म जति पनि गर्न सक्छु। आफ्नो दुश्मन भइदियो भने बहुत गाह्रो हुँदो रहेछ। अहिले मलाई त्यस्तै भएको छ। कपिराइट छन् 30वटा, तिनको नाम भनौँ भने मेरा प्रिय मित्रहरू छन्। ती कसले फसाएको नाम मैले भनिएको छैन, किनभने इज्जतको कुरा पनि हो। म यदि केही भइहाल्यो भने तपाईँहरूले कार्यक्रम चलाउन जान्नेले इन्द्राणीमा आएर चलाउनुपर्छ भन्ने मेरो भनाइ हो। किनभने डाक्टर साहबले मलाई धेरै भइसक्यो, मेरो आवाज पनि यस्तो भइसक्यो। तपाईँलाई थाहा छ कस्तो थियो आवाज पहिलाको श्रृङ्खलामा। एउटै व्यक्ति रात दिन खट्दा रहँदैन। मैले चाहन्छु मेरो काखा पाखा कोही पनि छैन, मेची महाकाली हिमाल तराई इन्द्राणीको लागि सबै बराबर छ, संसारको लागि बराबर छ भन्दै आज प्रविधि संयोजनमा रहेका साथीहरू, अहिले भर्खरै मिलन सापकोटा भाइ टुप्लुका आएर जानुभएको थियो, उहाँलाई पनि मैले सम्झेँ। कुशल बाबु आउनुभएको थियो, उहाँलाई पनि सम्झेँ भन्दै आज तपाईँहरूले जुन किसिमको गीत गाउनु भएको छ, यो गीतले इन्द्राणीको लागि अर्को ऊर्जा थपिनेछ। भोलि स्टुडियो बन्यो भने सबैले साथ दिनुभयो भने
पक्का बन्छ। बन्यो भने सबै कलाकारको लागि छाता र कोही कलाकार दुःख पिरामले मर्नुपर्ने छैन भन्दै आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्ते। यहाँका